प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्नुभएको आज 100 दिन पूरा भएको छ। सरकारको 100 दिनको अवधिलाई काम परीक्षण मूल्याङ्कनको रूपमा समेत लिने गरिन्छ। यस अवधिमा सरकारले संविधान, लोकतन्त्र र राजनीतिक उपलब्धिलाई स्थायित्व दिन सकारात्मक कदम चालेको प्रतिक्रिया विभिन्न राजनीतिक दलका नेताहरूले दिनुभएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी गरी 7 दल र 3 स्वतन्त्र सांसदसहित 169 जना सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत पुस 10 गते सत्ताको बागडोर सम्हाल्नु भएको थियो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै प्रचण्डले पुस 11 गते पद तथा गोपनीयताको शपथ लिनुभयो। गत पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने क्रममा सदनबाट 268 सांसदको समर्थन प्रधानमन्त्री प्रचण्डले प्राप्त गर्नुभयो। सामाजिक न्याय, सुशासन र समृद्धिको नारा लिएर प्रधानमन्त्री बन्नुभएका प्रचण्डले यो अवधिमा बढ्दो राजनैतिक ध्रुवीकरणलाई अन्त्य गरी राष्ट्रिय सहमति कायम गर्न प्रयत्न गर्नुभयो। यसका लागि प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार र सत्ता बाहिर रहेका दलसँग निरन्तर सम्वाद गर्नुभयो। तर राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा भने राजनैतिक समीकरण फेरबदल हुन पुग्यो। जसअनुसार तत्कालीन समयमा सरकारलाई समर्थन गरेका दलहरू नेकपा एमाले र राप्रपा सरकारबाट बाहिरिन पुगे। यी दलहरू सरकारबाट बाहिरिएसँगै संसदीय निर्वाचन अघि बनेको पुरानै राजनैतिक समीकरण ब्यौतियो भने प्रधानमन्त्री प्रचण्डले पुनः संसदमा विश्वासको मत लिनुपर्ने अवस्था आयो। प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक चैत्र 6 गते संसदमा विश्वासको मत लिनुभयो, जसमा प्रधानमन्त्री प्रचण्डले 172 सांसदको मत प्राप्त गर्नुभयो भने विपक्षीमा 89 मत परेको थियो। यो अवधिमा सत्ता साझेदार दलहरूबीच सत्ता समीकरणमा कुरा मिल्न नसक्दा मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। दोस्रो पटक विश्वासको मत लिएसँगै प्रचण्डले आफू प्रधानमन्त्री बन्दा लिएको सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्ने कामलाई प्राथमिकता दिनुभएको छ। यस्तो जटिलताको बिचमा, यति अप्ठ्यारोको बिचमा पनि होइन सरकारले बरु प्रचण्डले कसरी काम गर्न सक्नुभयो होला, होइन कसरी काम गरिनु भएको छ भन्ने कुरो पहिलो कुरो हेर्नु पर्यो। दोस्रो कुरो के भने जनताले बोल्ने कुरो हो, मिडियाले बोलिदिएर हुँदैन। जस्तो मिटर ब्याजहरू आए, तपाईँको नेपालगञ्जका चाहिँ महिलाहरू आए, व्यवसायीहरू चाहिँ के भने उद्योग वाणिज्यसँगका मान्छेहरू आए, होइन विभिन्न चिजहरू जो भइरहेको छ ती आन्दोलनरत पक्षहरू तिनीहरू सरकारसँग सम्झौता गरेर किन फर्किए क्या, के आशा भएर त फर्किया होला। कोविड महामारी, विश्वव्यापी रूपमा देखा परेको आर्थिक मन्दी र त्यसको नेपालमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव परिरहेको अवस्थामा सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री प्रचण्डले सुशासन र सेवा प्रवाहका क्षेत्रलाई प्रभावकारी बनाउन प्रारम्भिक पहल गर्नुभएको छ। आफ्नो नेतृत्वको सरकारले 100 दिन पूरा गरिरहँदा प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद बैठकमा समेत मन्त्रीहरूलाई परिणाम आउने गरी काम गर्न निर्देशन नै दिनुभयो। अर्कोतर्फ सत्ता साझेदार दलहरूले पनि यस अवधिमा समीकरण मिलाउने र सरकार गठनका लागि धेरै समय खर्च गर्नुपरे पनि यसबीचमा विकृति, विसङ्गति तथा भ्रष्टाचार र अनियमितता रोकथामका लागि प्रधानमन्त्रीले देखाउनु भएको सक्रियता महत्वपूर्ण रहेको प्रतिक्रिया दिनुभएको छ। 100 दिनमा नै सबै कुराको परिणाम त देखिँदैन नि, तर 100 दिनमा चाहिँ त ठिक दिशातर्फ जानु उन्मुख भएको छ, ठिक बाटोतर्फ हिँड्न प्रारम्भ भएको छ। अहिले त यो त प्रारम्भिक चरण नै हो, प्रारम्भिक चरणमा ठिक ढङ्गले हिँड्ने प्रारम्भ भएको छ। अब अहिले नै 100 दिनमै सबै कुराको परिणाम त प्राप्त हुँदैन। अब एक निमिष पनि खेर नफालिकन अब काम गर्नुपर्दछ र खास गरिकन चाहिँ मुलुकको जो अर्थतन्त्र, सङ्कट उन्मुख जो अर्थतन्त्र छ त्यसलाई लयमा फर्काउनु पर्यो। नयाँ अर्थमन्त्रीको त्यो दायित्व छ, धेरैले आशा पनि गरेका छन्। यस्तै 100 दिनको अवधिमा प्रधानमन्त्री प्रचण्डले नेपाल स्थित विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग भेटघाट गर्दै मित्र राष्ट्रहरूबाट प्राप्त हुँदै आएको सद्भाव र सहयोगका साथै पारस्परिक सम्बन्ध सुधारमा जोड़ दिनुभएको छ। राष्ट्रिय हितलाई उच्च प्राथमिकता दिई सन्तुलित परराष्ट्र नीतिलाई सरकारले अवलम्बन गरेको छ। साथै शान्ति प्रक्रियाका बाँकी काम र संक्रमणकालीन न्यायलाई चाँडो टुङ्ग्याउने विषयलाई समेत सरकारले उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। यस क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न भनेको विधेयक संसदमा पेश नै भइसकेको छ। सरकारको 100 दिनलाई मात्र आधार मानेर समग्र सरकारको भूमिकाको समीक्षा गर्न नसकिने भए पनि यस अवधिमा सरकारले लिएका नीति र त्यसको कार्यान्वयनको आधारमा भने आगामी दिनमा सरकारले खेल्न सक्ने भूमिकाका बारेमा पूर्व अनुमान गर्न भनि सकिन्छ। यो अवधिलाई हेर्दा जनता प्रत्यक्ष लाभान्वित हुने, उत्प्रेरित गर्ने र सम्मानित जीवनतर्फ लम्क्याउने नीतिगत निर्णयतर्फ सरकारले पहल गरिरहेको देखिन्छ, जुन कुरा स्वयं प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो यो कार्यकाललाई सम्झना लायक बनाउने उद्घोषसँग मिल्न गएको छ।
नेपाल टेलिभिजनका लागि सन्तोष थिताल काठमाडौँ।